विष्णुप्रसाद बाँसतोला। यो हाम्रो फर्मको नाम चाहिँ खर्का बाख्रा फर्म। यो फर्म सञ्चालन गरेको विधिवत रूपमा सञ्चालन भएको 2 वर्ष भयो र त्योभन्दा पहिला पनि थिएन त फर्म थियो, तर चाहिँ त्यस्तो व्यावसायिक हिसाबले सुरु गरिएको थिएन। अब अहिलेसम्म यो बाख्रा पालन व्यवसायमा म किन आकर्षित भएँ भन्दाखेरि नेपालकै 90-95% घाँसहरू जस्तो हामीसँग हुने घाँसहरू रुख बिरुवाबाट चाहिँ यसको आहार प्राप्त हुने र कहिले पनि भाउ नघटेको यो बाख्राको, अहिलेसम्म यो बाख्रा पालन व्यवसाय गर्नुभएको साथीहरूले कुरो थाहा छ, अहिलेसम्म कुनै पनि बेला बाख्रा बिकेन, बाख्राको चाहिँ भाउ छैन भनेर भन्ने अवस्था छैन, बढ्दो अवस्थामा छ। अहिले त झन् सरकारले इन्डियाबाट लिएर आउनलाई पनि अब भनौँ न अलिकति चाहिँ कडाई गरेको छ र स्वदेशकै उत्पादनलाई प्रोत्साहन दिने गर्दाखेरि यो क्षेत्रमा जानलाई चाहिँ सुवर्ण अवसर छ र हाम्रो यो स्मार्ट कृषिबाट विभिन्न बेलामा ट्रेनिङहरू हुने, जस्तो अहिले मलाई घाँसको बिरुवाहरू पनि यहीँ स्मार्ट कृषिबाट उपलब्ध भएको छ, यहाँ विज्ञ सरहरूले चाहिँ तालिम दिइराख्नु भएको छ, यो तालिमको सही सदुपयोग गरेर यस्तै कमर्सियल फर्महरू चाहिँ स्थापना गरेर त्यसलाई व्यवसायीकरण गर्न सकियो भनेदेखि एकातर्फ त स्वरोजगार सिर्जना हुने भयो भने विदेशबाट आयात गरिने अरबौँको चाहिँ मासु विस्थापित भएर यो बाख्रा पालन व्यवसायले चाहिँ एउटा प्रोफेसनल रूप धारणा गरेर मान्छेलाई चाहिँ आर्थिक वृद्धि गर्ने भयो र म असाध्यै उत्साहित किन छु भन्दा बाख्रा पालन व्यवसाय भनेको एकदमै सुरक्षित हो भन्ने मलाई लाग्छ। किन भन्दा यो चाहिँ थालिएको घाँस झार पातले पनि यसलाई चाहिँ पालन गर्न सकिने र चाहिँ यही स्वदेशकै चिज प्रयोग गर्न सकिने र यसको फिडब्याक भनेको यसको चाहिँ मल जुन छ यसले चाहिँ अझ राम्रो चाहिँ आफूलाई आवश्यक पर्ने मात्रै नभइकन बेच्न सकिने किसिमको तरकारी खेती गर्न सकिने, खाद्यान्न बालीलाई पनि सपोर्ट गर्ने र उत्पादनको ठुलो उत्पादनलाई ठुलो टेवा दिने हुँदाखेरि चाहिँ यसको चाहिँ मात्र बाख्रा पालन मात्रै होइन यसको साइड आम्दानी पनि थुप्रै छ। जुत्तै बेच्यो भने पनि 400-500 रुपियाँ। अनि तपाईँको यो सकिन्छ फार्मको कति लगानी लाग्यो, आम्दानको बारेमा पनि थोरै जोड्दिनुहोस्। यो फार्मको चाहिँ सम्पूर्ण लगानी त्यही 45 लाख जति छ, मसँग चाहिँ 25 लाख जतिको चाहिँ बाख्रा होला। अब खोरको लागि मात्रै मैले 20-22 लाख रुपियाँ जति खर्च गरेको छु। नेपाल सरकार गण्डकी प्रदेश कृषि मन्त्रालय अन्तर्गतबाट मलाई चाहिँ सहकार्यमा काम गर्ने गरेर मलाई चाहिँ 10 लाख रुपियाँ मैले लगानी र सरकारले 10 लाख रुपियाँ मलाई चाहिँ अनुदान दिएको छ। सरकारको तर्फबाट कृषि मन्त्रालयको तर्फबाट चाहिँ जुन मलाई एउटा चाहिँ अनुदान प्राप्त भएको छ त्यसले गर्दा झन् मलाई प्रेरणा मिलेको छ र अहिले विज्ञ केन्द्रले मैले उत्पादन गरेका कुखुराहरू भेटनरी अस्पताल तथा पशु विज्ञ केन्द्र कास्तीबाट चाहिँ सम्पूर्ण बोका पाठाहरू चाहिँ खरिद गरेर अन्त नस्ल सुधारको निमित्त लगिदिनु भयो र अझै पनि थुप्रै माग छ। त्यो त्यस कारणले गर्दाखेरि चाहिँ आफूले पालेको बाख्राहरू असाध्यै राम्रो छनौट गरेर व्यवस्थित हिसाबले पालियो भनेदेखि बिमा हुने बिमा पनि हुन्छ, बिमामा पनि 75% सरकारले बेहोर्छ भनेदेखि बाँकी जम्मा 25% हो, रिक्स पनि वहन गर्न पर्दैन। आफ्नो लगानी अब जस्तो खोरमा लगानी भएको छ, भोलि दैविक विपत्तिको बेलामा पनि खोरको इन्सुरेन्स गऱ्यो भनेदेखि त्यहाँबाट चाहिँ क्षतिपूर्ति हुन्छ। मैले 40 लाखको खोरको चाहिँ ऊ गरेको छु र सम्पूर्ण बाख्राहरूको बिमा गरेको छु। यो अत्यन्तै सही व्यवसाय छ, त्यसैले गर्दाखेरि अपरिहार्य पनि छ नेपालको निमित्त भने र मान्छेको निमित्त पनि अत्यन्तै उचित खालको पेसा छ यो बाख्रा पालन व्यवसाय। त्यो भएको हुनाले विदेशमा जाने अनि त्यसपछि अन्य देशहरूमा जाने, अब चाहिँ दिनमा चाहिँ 4-5 वटा लाससम्म अन्तर्राष्ट्रबाट चाहिँ आइरहेको हुन्छ। मान्छेहरू चाहिँ विदेशमा गएर अर्काको देशमा पसिना बगाउनुभन्दा आफ्नो परिवारसँग बसेर 10-20 वटा माउ बाख्रा सहित पालेर आफ्नै घरको खाद्यान्न आफ्नै घरको तरकारी गरेर आफ्नो परिवारसँग रमाएर आफ्ना बच्चा बच्चीहरूलाई पढाएर बस्नु त्यो त सुन्दर कर्म हो जस्तो लाग्छ। त्यो भएर सबै इन्सपायर हुनुपर्छ, यसमा सबै लाग्नुपर्छ भन्छु म पनि। विशेष गरी बाहिर भएको युवाहरू जो खाडी मलेसिया गल्फमा हुनुहुन्छ उहाँहरूलाई त म आह्वान गर्छु, यत्रो प्रकृतिले दिएको छ, यत्रो हरियाली के अरे रुख बिरुवाहरू घाँसपातहरू खेर गइरहेको छ, हामी चाहिँ पसिना बगाउन चाहिँ खाडीमा गइरहेका छौँ। त्यो भएको हुनाले एक कल सकिन्न भने पनि सामूहिक रूपमा 4-5 जनाको प्रयत्नले 20-30 रोपनी 40-50 रोपनी जग्गामा थोरै लगानी गरेर स्टेप बाई स्टेप चाहिँ लगानी गर्दै गएर चाहिँ ग्रुपमा पनि गर्न सकिन्छ। त्यो भएको हुनाले चाहिँ व्यावसायिक रूपमा चाहिँ यो बाख्रा पालनमा आउनुपर्छ भन्छु म। हस् धन्यवाद। हस् नमस्ते, धन्यवाद।